कति बसम यसरी दोरी गाए, यसरी दोरी गाए। हिँडा भन हिँड्छु म पछिलाई खैरेनी मागे। हे पोहोरको झैँ पाउँदिनौ ठुस्किन, पाउँदिनौ ठुस्किन। यो मङ्सिर त नदिम भो फुस्किन खैरेनी मागे। हे मङ्सिर लायो लाइसक्यो हिउँदो, लाइसक्यो हिउँदो। तिम्रै हातले रङ्गाइदेऊ यो सिउँदो। हे सिन्दुर भर्न पाए त्यो सिउँदैमा, पाए त्यो सिउँदैमा। स्वर्गै पुगे झैँ हुन्थ्यो जिउँदैमा खैरेनी मागे। तल्ल भेट भएको दिन बेली र चमेली सङ्लो पानी अमिलो मन किन सैफुल छालबासा। हजुर हामी भेट भएको आजै हो बेली र चमेली भेट हुने दिन पानी राजै हो सैफुल छालबासा। घर राम्रो मकैको सुलीले बेली र चमेली बहिनी राम्रो नाकैको फुलीले सैफुल छालबासा। घर राम्रो मकैको सुलीले बेली र चमेली बहिनी राम्रो नाकैको फुलीले सैफुल छालबासा, सैफुल छालबासा। यो दाजुको बत्तीसे कान्त बेली र चमेली गन्त छोडी जाँदैन मनहन्त सैफुल
फुलीले बेली र चमेली बहिनी राम्रो नाकैको फुलीले सैफुला सालबास दाजुको बत्ती सिङ्गारमा बेली र चमेली रत्न छोडी जाँदैन मन त सैफुला चालबासन ताने नि ताने जैगार बेली र चमेली ताने पछि लैजाने शङ्कर सैफुला चालबासन ताने नि ताने जैगार बेली र चमेली ताने पछि लैजाने शङ्कर सैफुला चालबासन सैफुला सालबास सैफुला चालबासन ताने नि ताने जैगार बेली र चमेली ताने पछि लैजाने शङ्कर सैफुला चालबासन ताने नि ताने जैगार बेली र चमेली ताने पछि लैजाने शङ्कर सैफुला चालबासन सैफुला सालबास सैफुला चालबासन सैफुला सालबास सैफुला चालबासन धनबहादुर गायकको सङ्कलनमा प्रवीण गुरुङ र साथीहरूले गाएको यो निकै मिठो भाका बेली र चमेली सहित एबिसी न्युज सहित तपाईँ संसारभरिबाट कार्यक्रम इन्द्राणी हेर्नुभएका दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द सेवा सन्देश र मनोरञ्जनका साथमा हामी कहिले बस्ती बस्तीबाट त कहिले स्टुडियोबाट कार्यक्रम इन्द्राणी केही न केही सन्देशका बिचबाट दिँदै आएका छौँ। आज भने पृथ्वी चोक पोखरा स्थित यो पहिलेको आनन्द होटल अहिलेको मिड टाउन होटलको यो एउटा रमाइलो कक्षबाट तपाईँलाई आज दिइरहेका छौँ। पोखरा कलाकारहरूको उर्वर भूमि हो। यहाँ धेरै कलाकारहरू हुनुहुन्छ। स्वर्गीय झलकमान, धर्मराज थापा, कल्याण शेरचन, त्यसै गरी अली मिया, रामबहादुर परियार, नरबहादुर परियार, सरोज गोपाल, बुद्धि परियार लगायतका अनगिन्ती कलाकारहरूले यहाँको सङ्गीत सिर्जनालाई विश्व सामु सुप्रसिद्ध गराउनु भएको छ। अहिलेका पुस्ताका हरिदेवी लगायत प्रजापति हरिदेवी लगायत सबै कलाकारहरूलाई म नमन गर्दछु। आज भने यही पोखरामा जन्मेकी पोखराकी चेली पार्वती जीसी, उहाँको बहिनी तुलसा जीसी, अनिता पन्त केटीको पक्षमा हुनुहुन्छ भने रामजी पौडेल अहिलेका निकै प्रिय कलाकार, त्यसै गरी लमजुङका कलाकार अनुज अधिकारी, त्यसै गरी स्याङ्जाका कलाकार सूर्य पाण्डे, तीनजना भाइ तन्नेरी कसिएर आज आउनुभएको छ। उहाँहरू गीतमा रमाउनुको लागि भने आज पोखराकै कलाकार साथीहरू बाजागाजामा हुनुहुन्छ। दिवस थापा मगर बाँसुरीमा, टसबहादुर गुरुङले उहाँ लमजुङदेखि आउनुभएको हो, उहाँले किबोर्डमा, मादलमा दिलु गुरुङ काका र मान गोविन्द घरती मगर उहाँहरू हुनुहुन्छ। उहाँलाई जोरदार तालीसहित सम्मान गर्छ भने इन्द्राणीका छत्रबहादुर साई आज मादलमा कसिएर बस्नु भएको छ भने उहाँले साथ दिनुभएको छ। त्यसै गरी इन्द्राणीकी टिका सानो र कृष्ण बजगाई यता हुनुहुन्छ भने रतिमाया खड्काजी पर बस्नु भएको छ। उहाँ आफ्नै छोरी रियासँग रमाइराख्नु भएको छ भने आज सपना सुनार आउनु भएको छ बागलुङको बुर्तिवाङदेखि र यता आयुषचङ कार्की भाइ निकै मिठो मुस्कानसहित गाउनुहुन्छ, नाच्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, पत्रकारिता गर्नुहुन्छ। सबैजनालाई धेरै धन्यवाद छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान लमजुङका अध्यक्ष, गण्डकी प्रदेशका सहसचिव, त्यसै गरी यो सिङ्गो टिमलाई र कल्याणकारी कोषकी केन्द्रीय सदस्य पार्वती जीसी र यहाँको टिमलाई जोरदार ताली दिउँ भने उपाध्यक्ष टसबहादुरजीलाई पनि हृदयदेखि सम्मान गर्छु सबैलाई। आज क्यामेरामा दीपक घिमिरे र अर्जुन बास्तोलाजी अनि जीवन टन्डनजी यहाँहरू निकै राम्रोसँग खिचिराख्नु भएको छ। आज पोखरा नगरीबाट पार्वती जीसीको आफ्नै होटेलबाट यो कार्यक्रम गरिएको छ। तपाईँ जति पनि बाहिर बस्नुहुन्छ सबैलाई पार्वती जीसी एउटा अत्यन्तै प्रिय कलाकार हुनुहुन्छ यहाँ कास्की पोखराको
पोखरामा पार्वतीसँग सङ्गत नगरेका सायद कलाकारै हुनुहुन्न र पार्वती नरम स्वभाव, सहयोगी भावना, उत्साही आत्मा भएकी एउटी सुशील नारी हुनुहुन्छ। मेरो प्यारी बहिनी, यहाँको परिवारलाई धेरै धन्यवाद। उहाँको श्रीमान पूर्व भलिबल क्याप्टेन देवी सुवेदीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। उहाँले यहाँ खानपान, बसान, उठान सबैको व्यवस्थापन मिलाउनु भएको छ इन्द्राणी सिंहको टिमलाई। र आज व्यवस्थापक भक्तबहादुर देउवा, प्रतिमा कणेल, त्यसै गरी नवराज तिमिल सेना, अनि त्यसै गरी दिलीप खड्का, दीपक केसी, नवीन सिगदेल, विवेक ओली लगायत शिशिरनाथ, पवननाथ, रमेश परसाई, भूमिका बय, खिमारक्का मगर, मनमय, वैभव पाउल राई, खगेन्द्र विश्वकर्मा, पूर्ण कणेल, लक्ष्मी घिमिरे, कृष्णबहादुर गन्धर्व, मिलन टमाटरदेखि सम्पूर्ण हाम्रा इन्द्राणीका टिम मन्जु कणेलसम्म हुनुहुन्छ। उहाँहरूलाई पनि सम्झिन्छौँ र मलाई आज धेरै खुसी लागेको छ। सूर्य पाण्डे भाइ धेरै पुरानो इन्द्राणीमा मसँग धेरै हिँड्नु भएको भाइ हो। पोखरा हराउनु भएको थियो, कता हुनु होला भनेको झन् चिटिक्क पर्नु भएको रहेछ। उहाँको जीवनसङ्गिनी शान्ति डोटेल नानीलाई पनि म धेरै सम्झना गर्छु। र आज जहाँ जाँदा पनि लमजुङ प्रतिष्ठानका अध्यक्ष भाइ अनुज अधिकारी टुप्लुक्क त्यहाँ हुनुहुन्छ, साथ दिनुहुन्छ। लमजुङतिर जाँदा उहाँले, यता आउँदा प्यारो बहिनी पार्वती, अनि सुरेन्द्र गुरुङ प्रतिष्ठान गण्डकीका अध्यक्ष, उहाँलाई पनि म सम्झिन्छु, किनभने उहाँको खुल्ला दिलको लागि जोरदार ताली दिएर सम्मान गरेको छु। अरू सबैलाई सम्झिन्छु। खबर कता छौ सानो, कता छौ सानो, झन्झन किन भयो नि बिरानो, खाइरेनीमा अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो रे, कता छौ सानो, कता छौ सानो, झन्झन किन भयो नि बिरानो, खाइरेनीमा अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो रे, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो रे। हे तिम्रो माया छ कति कति, छ कति कति, तिमीले किन बिर्सियौ पार्वती, खाइरेनीमा अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो रे, छ कति कति, छ कति कति, तिमीले किन बिर्सियौ पार्वती, खाइरेनीमा अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो रे, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो रे। किन हुन्थे म घाइते चखेवा, म घाइते चखेवा, तिमीले जस्तै बिर्सिन सकेवा, खाइरेनीमा अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो रे, म घाइते चखेवा, म घाइते चखेवा, तिमीले जस्तै बिर्सिन सकेवा, खाइरेनीमा अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो रे, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो रे। हे मैलाई दोष
फेरि मन बुझ्दैन तिम्रै मुख नहेरी खैरेनी मागे अन्तै दिला बस्यो कि निर्माया उलाई छाड्यो दस लाउँछौ फेरि मन बुझ्दैन तिम्रै मुख नहेरी खैरेनी मागे अन्तै दिला बस्यो कि निर्माया उलाई छाड्यो अन्तै दिला बस्यो कि निर्माया उलाई छाड्यो हे माया के छ व्यवहारले थाहा हुन्छ व्यवहारले थाहा हुन्छ भेट्दा ठिक्क पारेर कहाँ हुन्छ खैरेनी मागे अन्तै दिला बस्यो कि निर्माया हुनै छाड्यो व्यवहारले थाहा हुन्छ व्यवहारले थाहा हुन्छ भेट्दा ठिक्क पारेर कहाँ हुन्छ खैरेनी मागे अन्तै दिला बस्यो कि निर्माया हुनै छाड्यो अन्तै दिला बस्यो कि निर्माया हुनै छाड्यो हे यो संसारमा को छ र मेरो को छ र मेरो तिमी बिना दिन पनि अँधेरो खैरेनी मागे अन्तै दिला बस्यो कि निर्माया हुनै छाड्यो को छ र मेरो को छ र मेरो तिमी बिना दिन पनि अँधेरो खैरेनी मागे अन्तै दिला बस्यो कि निर्माया हुनै छाड्यो अन्तै दिला बस्यो कि निर्माया हुनै छाड्यो हे म त यहीँ छु छैन कहीँ गएको छैन कहीँ गएको किन हो त बेपत्तै भएको खैरेनी मागे अन्तै दिला बस्यो कि निर्माया हुनै छोड्यो छैन कहीँ गएको छैन कहीँ गएको किन हो त बेपत्तै भएको खैरेनी मागे अन्तै दिला बस्यो कि निर्माया हुनै छोड्यो अन्तै दिला बस्यो कि निर्माया हुनै छाड्यो हे न त बोल्छु न कोहीसँग जिस्किन न कोहीसँग जिस्किन मनै लाग्न घरबाट निस्किन खैरेनी मागे अन्तै दिला बस्यो कि निर्माया हुनै छाड्यो न कोहीसँग जिस्किन न कोहीसँग जिस्किन मनै लाग्न घरबाट निस्किन खैरेनी मागे अन्तै दिला बस्यो कि निर्माया हुनै छाड्यो अन्तै दिला बस्यो कि निर्माया हुनै छाड्यो हे मलाई कति पार्छेउ त रुन माया भए आउँथ्यौ नि भेट हुन खैरेनी मागे अन्तै दिला बस्यो कि निर्माया हुनै छोड्यो पार्छेउ त रुन माया भए आउँथ्यौ नि भेट हुन खैरेनी मागे अन्तै दिला बस्यो कि निर्माया हुनै छोड्यो अन्तै दिला बस्यो कि निर्माया हुनै छाड्यो हे कति खोजे आउँछु रात फर्केर तिमी आफै हिँड्या छौ तर्केर खैरेनी मागे अन्तै दिला बस्यो कि निर्माया हुनै छाड्यो आउँछु रात फर्केर तिमी आफै हिँड्या छौ तर्केर खैरेनी मागे अन्तै दिला बस्यो कि निर्माया हुनै छाड्यो
तिमी तर्किन तिमी तर्किन जीवनभरि तयार थिए पर्खिन खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यौ रे तिमी तर्किन तिमी तर्किन जीवनभरि तयार थिए पर्खिन खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यौ रे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यौ रे हे तिम्रै लागि यो दिल खाली छ यो दिल खाली छ भन्छौ अरे पार्वती काली छ त काली नभाने गोरी नभाने गोरी गर्छौ शङ्का यही तिम्रो कमजोरी अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यौ रे नभन्छु गोरी नभन्छु गोरी गर्छौ यही तिम्रो कमजोरी खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यौ रे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यौ रे हे तिम्रो हाम्रो माया जाल पुरा हुन् माया जाल पुरा हुन् तिम्रै टोलमा सुनाका कुरा हुन् खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यौ रे माया जाल पुरा हुन् माया जाल पुरा हुन् तिम्रै टोलमा सुनाका कुरा हुन् खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यौ रे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यौ रे हे गाउँका हल्ला सुनेर कहाँ हुन्छ सुनेर कहाँ हुन्छ आफ्नै मनलाई सोध त थाहा हुन्छ खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यौ रे सुनेर कहाँ हुन्छ सुनेर कहाँ हुन्छ आफ्नै मनलाई सोध त थाहा हुन्छ खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यौ रे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यौ रे हे होइन मलाई शङ्खा त लाको शङ्खा त लाको धेरै भयो फोन पनि नआएको खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यौ रे शङ्खा त लाको शङ्खा त लाको धेरै भयो फोन पनि नआएको खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यौ रे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यौ रे हे तिमी बाहेक मनले कोही मागेन मनले कोही मागेन हजार चोटि फोन गरे लाएन खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यौ रे मनले कोही मागेन मनले कोही मागेन हजार चोट फोन गरे लागेन खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यौ रे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यौ रे हे मलाई खाली
पिर लाथ्यो नि किन आनौ मेरो घर थाहा थियो नि खैरेनी मागे सधैँ दिल बस्यो कि माया हुँदै छाड्यो तिम्रै पिर लाथ्यो नि तिम्रै पिर लाथ्यो नि किन आनौ मेरो घर थाहा थियो नि खैरेनी मागे सधैँ दिल बस्यो कि निर्माया हुँदै छाड्यो सधैँ दिल बस्यो कि निर्माया हुँदै छाड्यो हे सानो तिमलाई देख्न मन लाएर देख्न मन लाएर कति फर्के गेटसम्म आएर खैरेनीमा सधैँ दिल बस्यो कि निर्माया हुँदै छाड्यो देख्न मन लाएर देख्न मन लाएर कति फर्के गेटसम्म आएर खैरेनीमा सधैँ दिल बस्यो कि निर्माया हुँदै छाड्यो सधैँ दिल बस्यो कि निर्माया हुँदै छाड्यो हे आजबाट किहीँ बस कि भन हिँड कि भन हिँड अब धेरै सक्दिन तडपिन खैरेनी मागे सधैँ दिल बस्यो कि निर्माया हुँदै छाड्यो कि भन हिँड कि भन हिँड अब धेरै सक्दिन तडपिन खैरेनी मागे सधैँ दिल बस्यो कि हे गए लान्छु भन्या हो पोहोरै भन्या हो पोहोरै माया हुनु पर्यो नि दोहोरै खैरेनीमा सधैँ दिल बस्यो कि निर्माया हुँदै छाड्यो भन्या हो पोहोरै भन्या हो पोहोरै माया हुनु पर्यो नि दोहोरै खैरेनीमा सधैँ दिल बस्यो कि निर्माया हुँदै छाड्यो सधैँ दिल बस्यो कि निर्माया हुँदै छाड्यो हे धोको मलाई तिम्रो नै हुन तिम्रो नै हुन छ नि माया मेरो त 4 गुणा सधैँ दिल बस्यो कि निर्माया हुँदै छाड्यो तिम्रो नै हुन तिम्रो नै हुन मेरो माया थपिँदै 4 गुणा सधैँ दिल बस्यो कि निर्माया हुँदै छाड्यो सधैँ दिल बस्यो कि निर्माया हुँदै छाड्यो हे माया छ भन्दै मनभित्रै लुकायो मनभित्रै लुकायो सधैँ मेरो दिल मात्रै दुखायो खैरेनीमा सधैँ दिल बस्यो कि निर्माया हुँदै छाड्यो मनभित्रै लुकायो मनभित्रै लुकायो सधैँ मेरो दिल मात्रै दुखायो खैरेनीमा सधैँ दिल बस्यो कि निर्माया हुँदै छाड्यो सधैँ दिल बस्यो कि निर्माया हुँदै छाड्यो हे भाग्यमानी हजुरलाई पाए हजुरलाई पाए पापै लाग्छ तिम्रो दिल दुखाए खैरेनी मागे सधैँ दिल बस्यो कि निर्माया हुँदै छाड्यो हजुरलाई पाए हजुरलाई पाए पापै लाग्छ तिम्रो दिल दुखाए खैरेनी मागे सधैँ दिल बस्यो कि निर्माया हुँदै छाड्यो सधैँ दिल बस्यो
तयार छु सानुको भन्न मैले आड्दा पाउँदिनौ नाइ भन्न खाइरे नि मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छड्यो रे सानुको भन्न मैले आड्दा पाउँदिनौ नाइ भन्न खाइरे नि मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छड्यो रे अन्तै दिल बस्यो कि निर्माया हुनै छड्यो रे हे कति बसम यसरी दोरी गाए हिँड भन हिँड्छु म पछिलाई खैरे नि मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छड्यो रे यसरी दोरी गाए हिँड भन हिँड्छु म पछिलाई खैरे नि मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छड्यो रे अन्तै दिल बस्यो कि निर्माया हुनै छड्यो रे हे पोहोरको झैँ पाउँदिनौ ठुस्किन यो मङ्सिर त नदिम भो फुस्किन खैरे नि मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छड्यो रे पाउँदिनौ ठुस्किन यो मङ्सिर त नदिम भो फुस्किन खैरे नि मागे हे मोक्सिर लायो लाइसक्यो हिउँदो तिम्रै हातले रङ्गाइदेऊ यो सिउँदो सिन्दुर भर्न पाए त्यो सिउँदैमा स्वर्गै पुगे झैँ हुन्थ्यो जिउँदैमा खैरे नि मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छड्यो रे पाए त्यो सिउँदैमा स्वर्गै पुगे झैँ हुन्थ्यो जिउँदैमा खैरे नि मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छड्यो रे अन्तै दिल बस्यो कि निर्माया हुनै छड्यो रे हे मरेपछि लानु केही नि छैन हामीले कमाई हिँड्छु रामजी तिम्रो नै हात समाए खैरे नि मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छड्यो रे छैन केही कमाई हिँड्छु रामजी तिम्रो नै हात अन्तै दिल बस्यो कि निर्माया हुनै छड्यो रे अन्तै दिल बस्यो कि निर्माया हुनै छड्यो रे मागी हेर साथ दिन्छु हात दिन्छु जीवन दिन्छु दिन दिन्छु रात दिन्छु खैरे नि मागे अन्तै दिल बस्यो जीवन दिन्छु दिन दिन्छु रात दिन्छु खैरे नि सबले सोध्छन् मायामा उम्किन्छु
मैले पनि जिन्दगी सुम्पिन्छु खैरेनी बागे आँखै बिला बस्यो कि निर्माया हुँदै छाड्यो मायामा उम्किन्छु मायामा उम्किन्छु मैले पनि जिन्दगी सुम्पिन्छु खैरेनी बागे आँखै बिला बस्यो कि निर्माया हुँदै छाड्यो आँखै बिला बस्यो कि निर्माया हुँदै छाड्यो हे भाइ बसौँला आँखाको नानी झैँ आँखाको नानी झैँ फेवा तालको माछी र पानी झैँ खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो रे आँखाको नानी झैँ आँखाको नानी झैँ फेवा तालको माछी र पानी झैँ खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो रे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो ए दाहिने हात समारा हिँडाउँछु समारै हिँडाउँछु पार्वतीको पोइ भनी चिनाउँछु खैरेनी बागे अन्तै दिल बस्यो कि निर्माया हुँदै छाड्यो समारा हिँडाउँछु समारा हिँडाउँछु पार्वतीको पोइ भनी चिनाउँछु खैरेनी बागे अन्तै दिल बस्यो कि निर्माया हुँदै छाड्यो अन्तै दिल बस्यो कि निर्माया हुँदै छाड्यो हे आफ्नै सम्झी भर दिन्छु घर दिन्छु भर दिन्छु घर दिन्छु तिम्रो नामको पछाडि थर दिन्छु खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो रे घर दिन्छु घर दिन्छु भर दिन्छु घर दिन्छु तिम्रो नामको पछाडि थर दिन्छु खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो रे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो रे हे यसै भर त्यसै नि पर्न त्यसै नि पर्न मन छ मलाई आमालाई ढोकर्न खैरेनी बागे अन्तै दिल बस्यो कि निर्माया हुँदै छाड्यो यसै नि पर्न यसै नि पर्न मन छ मलाई आमालाई ढोकर्न खैरेनी बागे अन्तै दिल बस्यो कि निर्माया हुँदै छाड्यो अन्तै दिल बस्यो कि निर्माया हुँदै छाड्यो हे झर्न दिन्न कहिले नि आँसु कहिले नि आँसु पिर नमान देवी झैँ छन् सासु खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो रे कहिले नि आँसु कहिले नि आँसु पिर नमान देवी झैँ छन् सासु खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो रे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो रे हे धेरै वर्ष भइसक्यो भनेको मायालाम भनेको मायालाम तिम्रै घर गएर मर्न पाम खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुँदै छाड्यो भनेको मायालाम भनेको मायालाम तिम्रै घर गएर मर्न पाम खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुँदै छाड्यो अन्तै दिल बस्यो कि निर्माया हुँदै छाड्यो हे तिमी गए सबैलाई आस हुन्थ्यो सबैलाई आस हुन्थ्यो मेरो घरमा लक्ष्मीको बास हुन्थ्यो खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो
इच्छामा थिए सानो मता भने जस्तो हुने भो अब त भयो मागेको वरदान गाउँले कुरा नसुनी घर धान बस्यो कि निर्माया हुनै छाड्यो मागेको वरदान गाउँले कुरा नसुनी घर धान खैरेनी मागे मेरा बाबा छन् मर्दी पारी घर दान दिन्छु सत्तुरको मेकमारी खैरेनी कुरा राखौँ नमानी सरम छिटै लगन जुराउने काम गरम अन्दै दिल बस्यो कि निर्माया हुनै छाड्यो नमानी सरम छिटै लगन जुराउने काम गरम अन्दै दिल बस्यो कि निर्माया हुनै छाड्यो हे जुराउ तिमीले बसेको कुरी म त बसेको कुरी मेरो घरमा छन् सबै मन्जुरी खैरेनी मागे अन्दै दिल बस्यो कि निर्माया हुनै छाड्यो बसेको कुरी मेरो घरमा छन् सबै मन्जुरी खैरेनी मागे अन्दै दिल बस्यो कि निर्माया हुनै छाड्यो अन्दै दिल बस्यो कि निर्माया हुनै छाड्यो चिन्ता यही हो तिम्रा बा के भन्छन् हाम्रा बात मन परेले भन्छन् खैरेनी मागे अन्दै दिल बस्यो कि निर्माया हुनै छाड्यो तिम्रा बा के भन्छन् हाम्रा बात मन परेले भन्छन् खैरेनी मागे अन्दै दिल बस्यो कि निर्माया हुनै छाड्यो अन्दै दिल बस्यो कि निर्माया हुनै छाड्यो सोधिरहन्छन् रामजीका हरा छन् बाउ आमाले तिमीलाई मन पराछन् खैरेनी अन्दै दिल बस्यो कि निर्माया हुनै छाड्यो आजकलका हरा छन् बाउ आमाले तिमीलाई मन पराछन् खैरेनी अन्दै दिल बस्यो कि निर्माया हुनै छाड्यो अन्दै दिल बस्यो कि निर्माया हुनै छाड्यो अन्दै दिल बस्यो कि निर्माया हुनै छाड्यो पार्वती बहिनी यहाँलाई स्वागत गरेँ। धेरै धन्यवाद।
के भन्नुहुन्छ आज यो मिड टाउनको यो अन्डरडाउन यो भएको यो के हो? अन्डरग्राउन्डमा हामी बसिराखेका छौँ, गीत गाइराखेका छौँ। इन्द्रेणी कार्यक्रम जहिलेसुकै पोखराबाट काठमाडौँबाट पोखरा आउँदा यहाँबाट यता अब प्रदेश नम्बर 4का अन्य जिल्लाहरूमा जाँदा पनि आउँदा पनि सधैँ पस्ने गर्नुहुन्छ र हामी भेटघाट हुन्छौँ। हामी एउटै घरको परिवार हो। त्यसमा चाहिँ म पनि यो इन्द्रेणीको सदस्य अथवा इन्द्रेणीको यही घरभित्रको परिवार हो। अनि तुलासा बहिनीले पनि जहिलेसुकै यहाँ जहाँ इन्द्रेणी आएको बेलामा जहाँ जे पर्दा पनि सहयोग गर्नुहुन्छ होइन। एउटा खुल्ला दिलले सहयोग भनेको 1 करोड दिएर मात्रै त्यो सहयोग हुँदैन कि त्यो पैसा चाहिँ त्यो उपयोग गर्ने बेलामा चाहिँ पैसा ठुलो छ होइन। हजुर, तर चाहिँ सहयोग भन्ने कि कोही मान्छेले बाटो काट्न सकेको छैन भने त्यो मान्छेलाई दिएको साथ इन्द्रेणीका तपाईँहरू स्थायी भनेको अजम्बरी भनेको तपाईँहरू टिमलाई हामी सधैँ सहयोग गर्न तत्पर छौँ। अहिले भोलि पनि के गर्नुपर्ने हामी तपाईँहरूको पछाडि छौँ। कृष्ण दाईलाई मैले भन्ने गर्छु, कृष्ण दाईलाई चिनेकै आज 24-25औं वर्ष भइसक्यो। म कलाकर्मी यो क्षेत्रमा लागेको पनि त्यति नै भयो। दाईको आनीबानी पनि मलाई थाहा छ, मेरो आनीबानी पनि दाईलाई थाहा छ। हामी त्यो समकालीन साथीहरू धेरै पहिला थाहा छ। विशेष गरी अब सुन्ने दर्शक श्रोताहरूलाई गीत सुन्दाखेरि यसले राम्रै गाउँछ भने जस्तो लाग्छ होला। मान्छेको आनीबानी थाहा हुँदैन कतिपय। विशेष गरी यो पोखरामा आज पृथ्वी चोकको होटेल मिड टाउनमा जुन इन्द्रेणी टिम आएको छ, इन्द्रेणी टिमलाई हामीले स्वागत गर्न पाएका छौँ। दाई दिदी बहिनीहरूसँग बसेर भलाकुसारी गर्न पाएका छौँ। त्योपट्टि हामी आभारी छौँ। किन हृदयदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु। राति 12 बजे आए पनि, 1 बजे आए पनि, 3 बजे आए पनि लय तुलासा बहिनी, लय पार्वती बहिनी भनेर अनि चाहिँ घरमा पस्ने जाने आउने हाम्रो रिलेसन एउटा घर फ्यामिली रिलेसन छ। कृष्ण दाईको घरमा गए पनि हामी बस्छौँ। हामी होटेलमा भएर मात्रै होइन, हाम्रो घरमा पनि त्यसरी बस्ने हाम्रो रिलेसन छ। यहाँहरू सबैपट्टि म आभार प्रकट गर्न चाहन्छु। यहाँलाई स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। उहाँ जो पनि जीवित हुनुहुन्न उहाँहरूको आत्मशान्तिको लागि पनि घर घरमा गएर उहाँहरूको परिवारसँग भेटेर हौसला सम्मान अब के छ कसो छ, तपाईँहरू कसरी बस्नुभएको छ, कसैको घरमा जाँदाखेरि हिजो यो संस्कृति यो नेपालको धरोहर जस्ता कस्ता व्यक्तिकोमा जाँदाखेरि उहाँहरूको परिवारहरूले सुन्तला बेचेर, स्याउ बेचेर अथवा केरा बेचेर जीविका निर्वाह गर्नु परेको देख्दाखेरि हिजो त्यस्ता गीत गाउने मान्छेले अहिले यस्तो गर्नुपर्ने भनेर मेरो आत्मग्लानि भएर आउँछ होइन। त्यस्तो ठाउँमा पनि दाई पुग्नु भएको छ। किन भन्दा हिजोका बुवाहरू अथवा आमाहरू हाम्रा दाई अग्रजहरूले सही ठाउँमा युज गर्नु भएन अथवा युज गर्न जान्नु भएन। कतिपय कलाकारहरू अहिले पछिल्लो क्रममा आएका भाइ बहिनी हामी समकालीन साथीहरू हाम्रा अग्रज दाइ दिदीहरू धेरै व्यवस्था राम्रो मिलाएर यो कलालाई पनि अगाडि बढाउनु भएको छ। त्यो देख्दा पनि मलाई अत्यन्तै खुसी लाग्छ। कतिको घरमा हामी पुराना कस्ता गीत अहिले त्यो बेलाका काल चाहिँ गीत सुनेर हामीभन्दा पछाडिका पुस्तालाई पनि ती गीत हस्तान्तरण गर्ने क्रममा छौँ। र पनि तिनीहरूको घरमा जाँदा कहिलेकाहीँ हामी पुग्दाखेरि अब त्यहाँको परिवारले दुःख पाएको त्यो देख्दाखेरि सरकार गभर्मेन्टले पनि केही भेट्दाखेरि सबै प्रधानमन्त्रीले सबै पार्टीका मुख्य नेताहरूले सबैले भन्नुहुन्छ पार्वतीजी यो त यस्तो चिज हो कि संस्कृति जोगाउने यो संस्कारै यो सारङ्गी बिना त हामी के बाँच्न सक्छौँ, मादल बिना त ट्याङ्ग केही हुँदैन देशमा भन्नुहुन्छ होइन। तर चाहिँ व्यवहारमा त्यो देखिँदैन। त्यो ठाउँमा पुगेपछि गर्नुपर्ने ठाउँमा पुगेपछि कुनै नेताले पनि अहिलेसम्म गरिएको देखिँदैन। तर चाहिँ त्यस्ता स्रष्टाहरूलाई संरक्षण सम्वर्धन गर्ने त गभर्मेन्टको पनि दायित्व हो। अरू देशमा त्यस्ता गीत गाउने कलाकार हुन्थे भने उहाँहरूको अवस्था कस्तो हुन्थ्यो होइन। नेपाललाई पनि उहाँहरूले यो संस्कृति संस्कार जोगाइराख्नु भएको छ। उहाँहरूपट्टि जति जीवन्त हुनुभयो उहाँहरूलाई पनि आत्मशान्तिको कामना गर्दै अनि अरू जति पनि जीवित दाइ दिदीहरू अग्रज हुनुहुन्छ उहाँहरूपट्टि म सलोट गर्न चाहन्छु, उहाँहरूपट्टि सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूले यो संस्कृति जोगाएर यहाँसम्म ल्याइदिनु भयो। हामी फेरि नाच्न पायौँ, हामीले अलिअलि जोगाउँदै ल्यायौँ। अरू भाइ बहिनी नाच्न पाउनुभएको छ, गाउन पाउनुभएको छ। फेरि अरू पिँढीले फेरि जोगाउँदै गयो भने नाच्ने गाउने अब सबै चिज संस्कृति संस्कार जोगाउने हो। किन भन्दा यो चिजै छैन भने त हामी कहाँ नाच्छौँ। नेपालमा कति धेरै दोहोरी साथ थिए, दोहोरी साथमा कति धेरै भाइ बहिनीहरूले जागिर पाउनुभएको थियो। अहिले लकडाउनले गर्दा यो कोरोनाको कहरले गर्दा बन्द छ। बन्द भएपछि त हामी त्यहाँ नाच्न नि पाएनौँ, गाउन नि पाएनौँ, जागिर पनि पाएको छैन। त्यसले गर्दा कति मान्छे वितृष्ण हुनुहुन्छ। कतिपय साथीहरू पोखरामै कतिजना साथीहरू उस गरेर कति बित्नुभयो होइन। त्यस्तो आत्महत्या गरेर बित्नुभयो।
त्यस्तो समाचारहरू सुन्न नपरोस्। अब आइन्दा दिनमा नेपालमा यो एकदमै अब यो चिसो लाग्दैछ, सबै जोगिएर बस्ने भन्ने कुराहरू पनि छ। सबैले आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। त्यही हो, सबैभन्दा आफू रह्यो भने सबै चिज रहन्छ। आफू रहेर कृष्ण दाइलाई मैले सधैँ के भन्ने गर्छु भने आफू नै रहिएन भने यस्ता कार्यक्रम अरू मान्छेलाई जोगाउन सकिँदैन। दाइ तपाईँ पहिला आफू रहनु, आफ्नो ज्यानलाई केयर गर्नु, अनि बल्ल अरूलाई बचाउने कोसिस गर्नु भन्छु। सबैजनालाई त्यही नै भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। बहिनीले भन्नुहुन्छ त्यसका लागि म धेरै आभार प्रकट गर्छु। तर मेरो व्यवस्था र बाध्यता छ। बिहान 6-7 बजे उठेको, बिहान राति 3:30 बजे 2 बजे कति बजे आयो र सुत्यो। अहिले बेलुकी कति भइसक्यो, 9 बज्न लागिसक्यो, अहिलेसम्म बसेको छ। यो एउटा फरक छ। तर मलाई ऊर्जा हौसला मिलेको छ। म यति भन्छु, मान्छे जन्मेपछि मर्छ, म पनि मर्छु। आज हामी खास गरी आउनुको कारण चन्द्रकली पराजुले, हाम्रो प्रजापति दाजुको आमाको, हामी यो दुःखमा सहभागी हुन आएको बेलामा बहिनीकोमा बसेर यसरी गीत गायो। तुलसी बहिनी, तपाईँलाई धेरै धन्यवाद। तपाईँहरूको भाइ बहिनी परिवार मिलेको देख्दा धेरै भाग्यमानी लाग्छ। रामजी पौडेल मान्छे राम्रो, टक्क ढाका टोपी, गाउनुहुन्छ प्रत्येक शब्द बिचमा छोपी, यतातिर पार्वतीलाई आलस तालस पार्ने, कहिल्यै पनि रामजीको हुन्न इच्छा कहीँ हार्ने। के हो यस्तो ताल? धन्यवाद छ कृष्ण दाई लगायत इन्द्रेणी समूह सबैलाई हार्दिक हार्दिक सम्मान छ। यो लोकदोरीको क्षेत्रमा अहिलेको सर्वाधिक चर्चित सबैभन्दा लोकप्रिय कार्यक्रममा अब यसरी उपस्थित हुन पाइयो, गीत गाउन पाइयो, अत्यन्तै खुसी छु। विशेष त अब पार्वतीसँग गीत गाउने त्यति धेरै हैसियत त मेरो बनेको छैन। उहाँकै गीत सुन्दै सुन्दै हामी गीत गाउन थालेको। तैपनि आज मेसोमेलोले उहाँसँगै गीत गाउनु पर्यो। अब मेरो आदरणीय दिदी हुनुहुन्छ, यो क्षेत्रमा मलाई सबैभन्दा धेरै सहयोग कसले गरेको छ भन्दा पार्वतीजीले गर्नुभएको छ। उहाँको सम्मान सधैँ मेरो मनमा रहिरहनेछ। दिदीप्रति हार्दिक सम्मान छ। बहिनी तुलसालाई पनि धन्यवाद छ। लगायत सबै टिमलाई हार्दिक हार्दिक सम्मान छ। मैले गाएको गीत कस्तो लाग्छ कमेन्ट बक्समा लेख्नु होला। अझै सुधार गर्दै अगाडि बढ्नेछु। सबैले माया गरिदिनु होला। इन्द्रेणीलाई यति धेरै मन पराउनु भएको छ, माया गर्नुभएको छ, यसै गरी अझै धेरै माया गरिदिनु होला। सबै पोखरेलीको तर्फबाट आदरणीय कृष्ण कणेल दाइ लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु। एकदमै रमाइलो लाग्यो। अब एकदम अग्रज दिदी पार्वती दिदीको दोहोरी आज सँगै बसेर धेरै समय पछाडि अब लगभग एकदमै उकुस मुकुस भएर यो कोरोनाको समयमा, लकडाउनको समयमा उकुस मुकुस भएर बसेको बेलामा यसरी सबैजना जमघट भएर एउटै आँगनीमा पलेटी कसेर गीत सुन्नुको मजा बेग्लै लाग्यो है। थ्याङ्क यू। सबभन्दा जोरदार ताली दिउँ प्रिय मित्र भगवान भण्डारी, जसको भाका खैरेनीमा गीत कति मिठाससँग यहाँ गाइयो। दुवैजनाका शब्द सुन्दा मलाई एकदमै यस्तो लाग्यो कि समकालीन साथी पनि हो कि मेरो भाइ हो भगवान भाग लिँदाखेरि यो भाकाहरू गाउँथ्यौँ पहिला। त्यति बेलाको याद आएर अहिले चाहिँ यो पुरानो भएको भाइ अमेरिका हुनुहुन्छ होइन, हामी साथी पनि छौँ, बेला बेला बोल्ने गर्छौँ। भगवान भाइ आए इन्द्रेणीमा पस्नुहुन्छ, धेरै राम्रो उहाँले काम गर्नुभएको छ। धेरै धन्यवाद छ भगवान भाइ। तपाईँ अमेरिका भयो भने तपाईँको भाका यहाँ हामी सम्झिरहेका छौँ। मिठा भाका गर्नुभयो भने सदा सम्झना आइरहेको छ। सूर्य पाण्डे भाइलाई पनि धेरै धन्यवाद छ। तपाईँ अर्को श्रृङ्खलामा जोरदार तरिकाले जोसिएर आउनु होला। भुइँचालो जाने गरी गाउनुपर्छ, तर 72 सालको जस्तो होइन, यो सङ्गीतको भुइँचालो हो भन्दै यहाँ जति पनि हुनुहुन्छ तपाईँलाई धेरै धन्यवाद। आइएम नेपाल, ग्लोबल आइएम बैङ्क, चन्द्रगिरी हिल्स अनि बोस्टन लोक सुशीली समूह अमेरिका, मेनकेसीज्यू अनि इन्द्रेणी फुडल्यान्ड नयाँ बानेश्वरलाई अनि कार्की ब्याङ्केट अहिले टेम्पोरेरी स्टोरेज छ। यो मिडटाउन होटेल छ, यो पोखरामा आउनु भने राति दिउँसो कतिखेर आउनुहुन्छ, अन्त नखोल्ने पनि डर हुन्छ, केही हुने डर हुन्छ होइन। मिडटाउन होटलमा रातिको 3 बजे आउनुभयो भने कोही टाढाको नचिनेको आउनुभएको छ भने, तर एउटा कुरो थाहा पाउनुपर्छ, मोबाइल नम्बर पृथ्वी चोकमा छ, तर यत्रो बाहिर आएर टङटङ हानेर त थाहा हुन्न। तर पार्वती जीसी, तुलसा जीसी र देवी सुवेदीको नम्बर पाउनुभयो भने उहाँहरूले राति उठायो भने त झगडा नि गर्नुहुन्न, तातो पानी ट्याक्क ल्याएर दिनुहुन्छ। खाना खाएर हिँड्छ भने 3 बजे पनि पकाएर मिठो अर्ग्यानिक खाना खुवाउनुहुन्छ। उहाँहरूको यो स्वभाव फरक खालको छ। 98 560 44 55 0 44 550।